Okay, good morning, students. Textbook निकाल्नु कि textbook मा नि page number exercise मा हेर्नु त page number is page number 320 ल page number 320 त्यहाँनिर एउटा कन्भर्जन छ question number 19 question number 19 ल so how do you carry out the following carry out the conversions भन्ने छ है so we'll try to do this one today. Okay, so आज हामी conversions ल so NV brush size okay so conversion है so यसमा number 1 रहेछ म डाइरेक्ट स्ट्रक्चर मात्रै बनाउँछु ल propene to propane 1 all छ ल propene to propane 1 all so propene भनेपछि स्ट्रक्चर हुन्छ CH तीनटा कार्बन हैन CH ENE छ है so नर्मली गर्दाखेरि चाहिँ यसरी गर्नुपर्छ तीनटा कार्बन राखे त्यहाँदेखि ENE मिन्स डबल बन्ड एक जग्गा छ है त्यहाँदेखि प्रोपिन मिन्स यहाँनिर हुन्छ हाम्रो H2H है कार्बन काउन्ट गर्नु पर्यो नि त चारटा सो यहाँनिर हेर फर्स्टमा यहाँनिर हेर्नु है सो यो कार्बनमा दुईटा डबल बन्ड छ त दुईटा हाइड्रोजन बसिहाल्छ ओके सो त्यसै प्रकारले अगाडिकोमा C तीनटा बन्ड छ त्यसले गर्दा एउटा H बीचमा भयो यतापटि CH3 हुन्छ है फर्स्टको राइट यो भयो र प्रोडक्ट छ हाम्रो प्रोपेन 1 अल है प्रोपेन 1 अल सो 1 2 3 सो तीनटा कार्बन भइगयो नम्बरिङहरु त्यति गरि बस्नु पर्दैन बिकज दिस इज नट द नोमेनक्लेचर ओके सो त्यसले गर्दाखेरि प्रोपेन 1 अल है सो 1 मा अल्कोहल छ OH ग्रुप छ सो रेस्ट इज यो हाइड्रोजन H2 H2 H3 है सो यो अस्ति टेस्टमा पनि आएको थियो है so how do you carry out this conversion how do you carry out this conversion normally दुईटा स्टेपमा हुन्छ है so के गर्नुपर्छ पहिला so नै डबल बन्ड को रिएक्सन गर्नु पर्दैछ है so नर्मली हामी के रिएक्सन गर्छ एडिसन रिएक्सन गर्छ हैन एडिसन रिएक्सन so एडिसन रिएक्सन मा नि अब के हाल्नु पर्यो हामीले नर्मली एडिसन मा हामीले HBr त पढेको छ है so HBr हाल्दा Br कहाँ जान्छ कार्बन ह्याभिङ लेसर नम्बर अफ हाइड्रोजन एटम है so मार्कोनिकफ रुल हुन्छ कि चाहिँ एन्टी मार्कोनिकफ रुल हुन्छ हैन so मार्कोनिकफ रुलले भन्छ त्यसलाई ब्रेक गर्यो भने हामीले H पोजिटिभ र Br नेगेटिभ पाउँछ ओके H पोजिटिभ र Br नेगेटिभ so negative part is your Br minus है so Br कहाँ जान्छ भन्दा कार्बन ह्याभिङ लेसर नम्बर देन obviously हाइड्रोजन अदर साइड जान्छ so त्यो गर्दाखेरि चाहिँ के हुन्छ हाम्रोमा CH3 CH है यहाँनिर आयो Br ओके यहाँनिर आउँछ CH3 त्यहाँबाट हामीले सपोज सब्स्टिट्युसन गर्यो भने चाहिँ सो सब्स्टिट्युसन इज आवर हाम्रो aqueous NaOH राइट aqueous NaOH गर्यो भने Br लाई NaOH ले रिप्लेस गर्छ बट यो हाम्रो प्रोडक्टमा हेर कहाँ छ OH अर्को साइडमा छ नि त हैन अर्को साइडमा सो भनेपछि वी शुड नट डू दिस वान सो वी हैव टु डू द एन्टी मार्कोनिकफ रुल है सो वी हैव टु डू द एन्टी मार्कोनिकफ रुल ओके सो हेर okay so it should not be like this so पहिले प्लानिङ गर्नु पर्यो so एन्टी मार्कोनिकफ लागि हामीले के चाहिन्छ peroxide मा नर्मली बेन्जोइल पेरोक्साइड युज हुन्छ ओके सो बेन्जोइल पेरोक्साइड भनेपछि
सो पेरोक्साइड मात्रै लेख्दा हुन्छ ल PEROXIDE peroxide है so peroxide हाल्दा चाहिँ अब चाहिँ उल्टा हुन्छ now the bromine will go to the carbon having higher number of hydrogen so your product is CH3 CH यहाँनिर आउँछ Br यहाँनिर आउँछ एउटा हाइड्रोजन so हेर है so CH3 CH2 CH2 Br अब चाहिँ we can do the substitution reaction. Okay, so substitution reaction is always, remember, aqueous NaOH. So that gives you a substitution reaction. Fine. बुझ्यो? Okay. So next number 2. So number 2 is ethanol to but1ine, ethanol. So ethanol means you know it, ethanol is CH3 CH2 OH है OH र अर्को छ but1yne. So but1yne means there are 4 carbon, right? 1 2 3 4. So 1yne means 1 र 2 को बीचमा ट्रिपल बोन्ड छ. So carbon number 1 र carbon number 2 को बीचमा ट्रिपल बोन्ड छ है but1yne and then rest is your hydrogen. So यहाँनिर एउटा H आउँछ सेकेन्डमा आउँदैन यसमा दुईटा H आउँछ र लास्टकोमा तीनटा H आउँछ. Fine. So you have to convert this. So यसमा normally हामीले जहिले पनि कार्बन हेर्नुपर्छ काउन्ट है. So कार्बन काउन्ट इनिशियली कतिवटा छ दुईटा छ हाम्रोमा पहिला कतिवटा छ दुईटा छ अब प्रोडक्टमा कतिवटा छ चारटा छ है. ओके सो यसको लागि चाहिँ नर्मली डबल कार्बनमा हामीले गर्नु चाहिँ के भन्छ एल्डोल कन्डेन्सेसन गर्छ या चाहिँ वुड्स गर्छ या फिटिक गर्छ हैन. यिनीहरुमा डबल हुन्छ बट वुड्स फिटिकमा के हुन्छ हाइड्रोकार्बन इज अ प्रोडक्ट. ओके बट हियर इज अ हाइड्रोकार्बन त हो बट इट हैज अ ट्रिपल बोन्ड हियर. ओके सो यसको लागि नर्मली के गरेको छ भन्दाखेरि पहिला OH लाई त निकाल्नै पर्छ बिकज OH मा सब्स्टिट्युसन हुँदैन. ओके सो OH लाई निकाल्नुको लागि सबसे सजिलो तरिका इज अलवेज युज SOCl2. SOCl2. ओके सो SOCl2 यो हुँदाखेरि के हुन्छ हाम्रो प्रोडक्ट CH3 CH2 Cl हुन्छ हैन Cl हुन्छ. ओके फाइन. सो नाउ के गर्ने त भन्दाखेरि यसको लागि एउटा स्पेशल रिएजेन्ट चलाएको छ. इट्स बेसिकली सब्स्टिट्युसन रिएक्सन नै गर्छ बट द रिएजेन्ट इज हियर इज CH ओके ट्रिपल बोन्ड C नेगेटिभ Na+ भन्छ ल सोडियम इथाइन भन्छ. ओके सो यो केमिकल चलाउँछ ल यसको लागि. सो यो हुँदाखेरि चाहिँ के हुन्छ यो हुँदाखेरि चाहिँ सो दिस विल गो हियर दिस विल अट्याक हियर. ओके यहाँबाट Cl निस्किन्छ. सो गर्दाखेरि एज अ साइड प्रोडक्ट विल बी हियर NaCl हुन्छ. यसमा चाहिँ यो सेकेन्ड स्टेप याद गर्नुपर्छ ल. Got it? Okay. Next हेर के क्वेशन छ भने सोधिहाल्नु ल बिचमै. Next number 3 is 1-bromopropane. 1-bromopropane. तिमीको अस्तिको जुन चाहिँ एक्जाममा नोमेनक्लेचरमा पनि मिस्टेक गरेको छ है ल. सो नोमेनक्लेचर पनि यहाँबाट प्र्याक्टिस गर्नुपर्छ तिमीहरूले पुरा. 1-bromopropane. सो प्रोपेन भनेपछि नर्मली तीनटा कार्बन यसरी राखिहाल्छ है. सो 1 मा ब्रोमो छ 1 मा ब्रोमो 1 ब्रोमो भइगयो. देन प्रोपेन prop means तीनटा कार्बन ane means कार्बन कार्बन सिंगल बॉन्ड. 1-bromopropane. बुक छ नि है पेज नम्बर 320 320.
La, so here is your H2, H2, H3. So this is our initial product, initial substance, right? The final product that is a 2-bromopropane. 2-bromopropane. So prop means तीनटा carbon छ, 2 मा bromo छ, and propane भनेपछि now next is hydrogen. So यहाँनेरि H, यहाँनेरि H3. So हामीले यहाँनेरि bromine चाहिएन है. So हामीले यहाँनेरि bromine चाहिएन. So we have to remove this bromine first. Okay. The bromine remove गरेर त्यहाँबाट we have to proceed. So bromine remove गर्नुको लागि what we have to do? We have to do the elimination reaction. We have to do the elimination reaction. So elimination reaction को reagent के हो भन्नु त? यो bromine हामीले यहाँबाट निकाल्नु पर्दैछ नि त. So elimination reaction मा double bond आउँछ, right? So anyone tell me what is the reagent used for elimination reaction? Alcoholic KOH. Yes, alcoholic KOH. Alcoholic KOH. Yes, alkaline है alcoholic KOH. Okay. Yes, good, Dakshina. So alcoholic KOH we have to use ALC, alcoholic KOH. Okay. अस्ति एउटा टेस्टमा क्वेशन थियो alcoholic KOH how it functions भन्ने कुरामा alcohol र KOH छ. Alcohol भनेपछि I'll just do it ल. CH3 CH2OH इथानोल चलाउँछ नि त है. नर्मली मिथानोल पोइजनसहरु हुन्छ सो इथानोल चलाउँछ है. अल्कोहल र KOH यो दुईटा मिक्स हुँदाखेरि चाहिँ के बनिन्छ भन्दाखेरि यहाँ ल यसबाट तिम्रो H निस्किन्छ, यसबाट OH निस्किन्छ, गर्दा वाटर भयो. ओके. सो त्यो गर्दाखेरि हाम्रो प्रोडक्ट हुन्छ CH3 CH2 CH3 CH2 O negative K positive plus water यो निस्किन्छ. बुझ्यो? यसलाई भन्छ पोटासियम अल्को अक्साइड. जनरल नेम हो. दुईटा कार्बन हुँदाखेरि पोटासियम इथो अक्साइड भन्दा हुन्छ. ठीक छ? सो पोटासियम इथो अक्साइड. सो पोटासियम नम्बर फेरि वेटला हल्ला गर्नु थाल्यो कलको. Fine. So यो चाहिँ हाम्रो नर्मली यो चाहिँ स्ट्रङ बेस हो ल. दिस वान अल्को अक्साइड चाहिँ स्ट्रङ बेस हो. इभन इट्स स्ट्रङ्गर देन OH नेगेटिभ. OH नेगेटिभ भन्दा पनि स्ट्रङ्गर हो. राइट. सो यसले चाहिँ नि यो जुन चाहिँ अल्को अक्साइडले चाहिँ यहाँ जुन चाहिँ यो भयो हाम्रो अल्फा कार्बन, यो भयो बीटा कार्बन. यो बीटा कार्बनबाट बीटा हाइड्रोजन तान्छ ल. जुन चाहिँ RO नेगेटिभ छ यसले चाहिँ यहाँबाट हाइड्रोजन तान्छ. ओके. र यताबाट ब्रोमिन निस्किन्छ. फाइन. सो यो हुँदाखेरि हाम्रो प्रोडक्ट हुन्छ इट्स अ CH3 CH एउटा मात्रै एउटा H लग्यो. ओके. अल्को अक्साइडले त्यो लगेर फेरि वापस यो इथानोल हुन्छ. सो यहाँनिर डबल बन्ड CH2 हुन्छ. ओके. यताबाट ब्रोमिन निस्किन्छ, अर्कोपट्टि एउटा हाइड्रोजन निस्किन्छ र बीचमा हुन्छ डबल बन्ड. फाइन. ओके. सो वन्स यो भएपछि अब वी क्यान रिच टु दिस प्रोडक्ट है. सो प्रोडक्ट कसरी रिच गर्नु सक्छ? नाउ व्हिच रिएजेन्ट वी हैव टु युज? Bijoy? HBr. SBr. Yes. SBr मात्रै हाल्यो भने कहाँ जान्छ? Br carbon having lesser number of hydrogen atom, right? So Markovnikov rule. Fine. So Markovnikov rule ले गर्छ ल. So Br कहाँ जान्छ? Br will go here and H will go in the other side. So गर्दाखेरि exactly your product आइहाल्छ. So Markovnikov rule. Fine. Okay. So we'll move to next one. Okay, fine. So next is toluene to benzyl alcohol. So number 4. Number 4.
It's toluene to benzyl. Toluene means benzene ma CH3 छ भने we call it toluene. Okay, so benzene माथिपट्टि CH3 toluene भन्छ ल. So यसलाई toluene र benzyl alcohol. अब यसमा benzo benzyl you know it right. So benzyl alcohol भनेपछि yes, it's just CH2OH. Okay, so यो हो benzyl alcohol. So toluene मा benzyl alcohol कसरी गर्ने right. So यसको लागि normally के गर्छ भन्दाखेरि okay Cl2 र UV light ल UV light हाल्छ. So Cl2 र UV light हाल्दाखेरि चाहिँ जुन चाहिँ CH3 छ नि माथि त्यसमा एउटा मोनो सब्स्टिट्युसन हुन्छ. That means one of the hydrogen is replaced by Cl. So CH2Cl हुन्छ. Okay. Sir. Yes. सुन डिस्टर्ब भयो साउन्डले के छ सर भोइस सुनेको छैन. भोइस सुनेको छैन. ओके जस्ट वेट ल. सर भोइस सुनेको छैन सर तपाईको. हजुर सर डिस्टर्ब. ल वेट फाइन है. सो नेक्स्ट गरौँ. Number 9. It's a 2-chlorobutane. 2-chlorobutane. Butane means 4 carbon. 1, 2, 3, 4. Carbon number 2 मा chloro छ. Carbon number 2 मा chloro छ. So 2-chlorobutane. Butane means now next is hydrogen. So CH3. Here comes एउटा H. Here comes H2, H3. यो भयो हाम्रो 2-chloro र उता गएर छ 2,3,4 dimethyl hexane. So hex means 6 carbon. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. अझै एउटा थप्यो 6. भयो. So 6 मा 3 र 4 मा dimethyl छ. 3 र 4 मा methyl group छ. CH3, CH3. So dimethyl hexane. Now that means rest is your hydrogen. So CH3, H2. एउटा मात्रै H आउँछ, एउटा मात्रै H आउँछ, H2, H3. Okay, so यसमा just count the carbon. Initial मा अब carbon count को कुरा हुन्छ. Carbon हाम्रोमा 4 वटा छ है. 1, 2, 3, 4 छ. यसमा छ 1, 2, 3, 4, 5, 6 छ र यो दुईटा छ. तल दुईटा झुन्डेको छ. So it's 7 and 8. Okay, total carbon है यो nomenclature को लागि हैन. Total carbon 8 छ. So उता initially 4 थियो अब 8 भएको छ. So double भएको छ है. So double भएको छ भने के चाहिँ हाम्रो हुनु पर्यो aldol condensation. त्यसमा aldehyde या ketone हुनु पर्यो स्टार्टिङ. यसमा छैन त्यो. ओके र प्रोडक्टमा पनि त्यही ketone र aldehyde त बस्छ त्यसमा. सो प्रोडक्टमा यहाँ केही छैन हाइड्रोकार्बन. सो हाइड्रोकार्बन भनेपछि कहीँ न कहीँ गएर हामीले हुज रियाक्सन गर्नु पर्छ. सो बेसिकली यो त सिम्पल रियाक्सन हो. हुज रियाक्सन डाइरेक्टली गर्दा भइहाल्छ ल. सो यसको हुज रियाक्सन एउटै स्टेपमा आइहाल्छ. हुज रियाक्सन मिन्स व्हाट इज द रिएजेन्ट. हुज रियाक्सनको सोडियम एन्ड ड्राई इथर. Sodium and dry ether is the reagent. So यो हुज रियाक्सन को चाहिँ टेक्निक छ भनेको चाहिँ मैले यो गर्ने टेक्निक चाहिँ के गर्नु पर्यो मुनिपट्टि पेन्सिलले लेख्नु पर्यो. इट्स अ CH3 CH2 CH है CH3 र Cl लेख्नु पर्यो पेन्सिलले लेख्यो. यहाँबाट Cl निकाल अर्को पनि Cl निकाल. बुझ्यो. र यो दुईटा पोइन्ट जहाँबाट क्लोरिन निस्क्यो नि त्यो कार्बन र माथिबाट जहाँबाट निस्क्यो दुईटा पोइन्ट जोडिदेऊ. यु जस्ट अट्याच दिस 2 पोइन्ट ल. यो दुईटा पोइन्ट के गर अट्याच गर. ओके. सो अट्याच गरेर लेख्न थाल्नु पर्यो. सो प्रोडक्ट लेख्दाखेरि के हुन्छ भन्दाखेरि सो कुन एउटा फर्स्ट देखि सो विल राइट स्टार्टिङ फ्रम हियर
यहाँदेखि एरो देख्दैछ ग्रीन एरो, त्यहाँबाट लेख्न थाल्नु पर्यो ल। सो लेख्दाखेरि के हुन्छ CH3 CH2 CH भयो नि त हैन। CH मा के छ, एउटा CH3 झुन्डेको छ, उता छ है, त्यो उताकोलाई म तल लेखिदिन्छु है, CH3 तल्लोपट्टि लेख्यो, र यो CH गएर तल्लोपट्टि फेरि अर्को CH लाई भेटेको छ, तल्लोपट्टि गएर अर्को CH, त्यो CH मा फेरि एउटा CH3 झुन्डेको छ, र अगाडिपट्टि CH2 र CH3 छ, त्यसलाई म पछाडिपट्टि लेखिदिन्छु CH2 CH3 भयो। अब यो प्रडक्ट र यो दुईटा प्रडक्ट चाहिँ यु कम्पेयर इट, यो र यो कम्पेयर गरेर त अघिको एउटै हैन, यो दुईटा इट्स सेम हो नि त, फाइन। सो यसरी आउँछ प्रडक्ट। Got it? So once you complete भएपछि you have to rub this one ल, यो रब गरेर यो पोर्सन रब गरेर एउटा कुरा, यो त जस्ट रेफरेन्सको लागि हो ओके। यहाँ अगाडि 2 लेख्नुपर्छ है, ब्यालेन्स चाहिँ गर्ने हो भने चाहिँ यहाँनिर 2 आउँछ ल, सबसे अगाडि यु हेभ टु राइट 2, र सोडियम पनि दुईटा चाहिन्छ ल। त्यो गर्दा बाइ प्रोडक्ट लेख्ने हो भने चाहिँ 2NaCl आउँछ, 2NaCl will be the by product. Fine. Okay. Now we will move to next one, number 10. Okay, number 10 is 2-methylpropene, 2-methyl-1-propene. 2-methyl-1-prop means तीनटा कार्बन छ हाम्रोमा, 1 2 3, यो क्वेशन नम्बर हाम्रो 10 हो। Okay, so it's a 10. 2-methyl-1-propene. So 2 मा methyl छ, it's a CH3 छ, 1 मा propene means 2-methyl-1-prop-ene. Okay, 1 prop. Okay, normally यसरी लेख्दैन खासमा, prop 1-ene लेख्छ खासमा ल। 1-ene भनेको 1 र 2 को बीचमा डबल बोन्ड छ, ene. Okay, so rest is hydrogen, so here comes H, here comes H3. Okay, बीचको कार्बनमा हाइड्रोजन पर्दैन किनभने अलरेडी 4 बोन्ड्स भइसकेको छ। सो यो भयो हाम्रो 2-methyl-1-propene। अब यता गएर फेरि 2-chloro-2-methyl-propane छ, prop भनेपछि तीनटै कार्बन भइगयो, 2-chloro, 2 मा को छ क्लोरो, 2-methyl, सो मिथाइल यहाँ पहिला लेख्दिए ल, र 2 मा Cl छ, सो 2-chloro-2-methyl, 2-chloro-2-methyl भयो, propane भयो, सो इट्स H3H3. So how can we achieve this reaction? So डबल बोन्डलाई हटाएर सिंगल बोन्ड गर्नु पर्यो हैन, भनेपछि हामीले एडिसन रियाक्सन गर्नु पर्यो, दिमागमा त्यही, अरु केही सोच्ने कामै छैन। सो डबल बोन्ड छ भनेपछि डबल बोन्डलाई हटाएर सिंगल बोन्ड आउँदैछ भनेपछि एडिसन गर्नु पर्यो, एडिसन। सो एडिसनमा हाम्रो दुईटा छ, कि मार्कोनी कप छ कि एन्टी मार्कोनी कप छ, राइट। सो एडिसनमा के हाल्दै थियो हामीले, HBr, राइट। त्यो HBr हामीलाई Br चाहिएको छैन नि त, Cl चाहिएको छ भनेपछि हामीले के हाल्नु पर्यो, सिम्पल HCl हाल्दा हुन्छ नि त हैन। HCl हाल्दा Cl कहाँ जान्छ, कार्बन ह्याभिङ लेसर नम्बर अफ हाइड्रोजन, H कहाँ जान्छ, कार्बन ह्याभिङ हायर नम्बर अफ हाइड्रोजन। सो वान स्टेपमा आइगयो त यो त, इन वान स्टेप ओन्ली द कन्भर्जन हुन्छ। Okay, next number. Next number 11. So ethyl chloride. Ethyl chloride यो फेरि कमन नेम है, ethyl chloride. ethyl भनेपछि दुईटा कार्बन, so it's a CH3
CH2Cl इथाइल क्लोराइड यो कमन नेमबाट आएको है 2 प्रोप एनोइक एसिड प्रोपेनोइक एसिड प्रोपेनोइक भनेको तीनटा कार्बन छ हैन C1 2 3 प्रोप भइगयो एन कार्बन कार्बन सिंगल बोन्ड छ ओइक एसिड भनेपछि जहिले पनि साइडमा हुन्छ सो साइडमा हुँदाखेरि चाहिँ नर्मली एउटा कुरा याद गर्नु है तिमीले यो CHO भयो अथवा COH गर्दाखेरि जहिले पनि राइट साइडबाट युज गर्नु ल राइट साइडबाट युज गर्यो भने चाहिँ यस्तो गरेर OH गर्दा हुन्छ ल नर्मली हामीले के लेख्छ भन्दा COH यस्तो हो नि त हैन ओके यस्तो हो तर लेफ्टपट्टि लेख्नु पर्यो भने चाहिँ यसरी गर्नु पर्यो C डबल बन्ड OH गर्नुपर्छ अदरवाइज लेफ्टपट्टि COH लेख्नु छ भने चाहिँ यसो गर्नु पर्यो COOH हुन्छ है यसरी गर्नुपर्छ ल अस्ति तिमीहरुको कतिजनाले यसरी गरेको थियो लेफ्टपट्टि लेखेको थियो तर CHO गरेर फेरि यहाँबाट कार्बन यसरी CH2 यस्तो गरेको थियो यो रङ हुन्छ किन यसले चाहिँ के बुझाउँछ भन्दाखेरि तिम्रो यो कार्बन चाहिँ अक्सिजनसँग बोन्ड भएको देखाउँदैछ यहाँनिर त्यसले गर्दा मिस्टेक हुन्छ ओके सो यतापट्टि छ भने जहिले पनि लेख्दाखेरि CH2 यता जेसुकै होस् तर यतापट्टि चाहिँ जहिले पनि CHO भनेर लेख्छ अगर लेफ्टपट्टि लेख्दैछ भने ल तर साह्रै पर्छ भने जहिले पनि राइटपट्टि काम गर्नु राइटपट्टि जहिले पनि सजिलो हुन्छ CHO सिधै लेख्दा भयो अदरवाइज C डबल बन्ड OH गर्दा हुन्छ बुझ्यो र स्ट्रक्चर बनाउँदाखेरि एउटा कुरा याद गर्नु एउटै जग्गामा डल्लै स्ट्रक्चर आट्नु पर्यो आट्दैन भने त्यो बोन्डलाई कन्टिन्युएसन गरेर नेक्स्ट लाइन लेख्दा हुन्छ So here is rest is hydrogen, so H2H3. भयो so carbon count गर इनिशियली so यसमा कार्बन 1 कार्बन 2 यसमा कार्बन नम्बर 1 कार्बन नम्बर 2 कार्बन नम्बर 3 भनेपछि के गर्नु पर्यो हामीले स्टेप अप रिएक्सन गर्नु पर्यो हैन एउटा कार्बन बढाउनलाई स्टेप अप को लागि रिएजेन्ट के हो KCN ठीक छ सो KCN हाल्नै पर्यो सो पहिला हाल्दा हुन्छ Cl मा CN हाल्दा हुन्छ can we add KCN here KCN हाल्नु सक्छ भन्ने हुन्छ यस सक्छ किनभने CN ले इजिली रिप्लेस गर्न सक्छ Cl लाई ओके OH लाई मात्र रिप्लेस गर्न सक्दैन सो आवर प्रोडक्ट विल बी CH3 CH2 CN आयो हैन अब CN लाई फेरि COH गर्न सक्छ अघि भर्खर गरेको छ अघि के हालेको थियो रिएजेन्ट CN लाई COH कन्भर्ट गर्नुको लागि एनीबडी I need the answer. What is the reagent we have to add? CN लाई COH convert गर्नुको लागि what is the reagent? H plus H2O. Yes, H plus H2O. Okay. So भन्दाखेरि acid catalyze hydration. Good. So H plus H2O लेख्दा पनि भयो नभए यसरी लेख्दा पनि हुन्छ भनेको चाहिँ H3O पोजिटिभ लेख्दा पनि हुन्छ कुरा एउटै हो ओके H plus र H2O रियाक्ट गरे भने H3O पोजिटिभ हुन्छ यसलाई भन्छ एसिड क्याटलाइज हाइड्रेसन ओके सो यसमा मैले अलिकति डिफरेन्ट लेखेँ H3O प्लस लेखेँ त्यसै कुरा सेममै हो ल सो यो गर्नु साथ यो हुन्छ ल सो कन्भर्जन चाहिँ यस्तो हो प्र्याक्टिस पुरा चाहिन्छ ल प्र्याक्टिस गरिबस्यो भने केही जस्तो लाग्दैन इजी हुन्छ तर प्र्याक्टिस गरेको छैन भने चाहिँ सक्दैन इक्जाम हलमा चाहिँ सोचेर गर्नु चाहिँ सक्दैन पुरा टाइम लाग्छ सो त्यत्रो टाइम एभाइलेबल हुँदैन ल सो प्र्याक्टिस गरेको छ भने चाहिँ यसो हेर्दै चाल पाइहाल्छ ब्ल्याट भइहाल्छ एकैछिनमा नेक्स्ट नम्बर 11 नम्बर 12 नम्बर 12 ब्युट मिन्स 4 कार्बन सो म कसरी गर्दैछु नि त्यही प्याटर्नले गर्नु ल जहिले पनि पहिला यसरी कार्बन टक्क फिजाइहाल्नु पहिला हाइड्रोजन नहाल्नु है मिस्टेक हुने चान्सेस पुरा हुन्छ फेरि सो
सो ब्युट मिन्स चारवटा कार्बन टक टक सिंगल बोन्ड हालेर हालिदिइहाल, त्यहाँबाट रेस्ट भर्दै जानु पर्यो। सो कार्बन नम्बर 1 मा इएनई भनेको छ हैन। सो 1 र 2 को बिचमा द्याट मिन्स सो इएनई मिन्स डबल बोन्ड सक्यो। रेस्ट इज हाइड्रोजन। सो हाइड्रोजन काउन्ट गर्दै हाल्नु भयो। यसमा दुईटा जान्छ, यसमा एउटा जान्छ, यसमा दुईटा जान्छ, यसमा तीनटा जान्छ। ओके CH डबल बोन्ड CH2 फाइन। यो हाम्रो इनिशियल रिएक्टेन्ट भयो है। प्रोडक्ट छ एन ब्युटाइल आयोडाइड। एन भनेको नर्मल, नर्मल भनेको स्ट्रेट चेन, यो कमन नेमबाट आएको है। फेरि नर्मल भनेको स्ट्रेट चेन, नर्मल आइसो नियो छ नि त तीनटा हैन, नर्मल आइसो नियो। नर्मल भनेको स्ट्रेट चेन। सो स्ट्रेट चेन ब्युटाइल भनेपछि स्ट्रेट चेनमा चारवटा कार्बन छ। सो C C C C ओके। सो स्ट्रेट चेनमा र आयोडिन, आयोडिन चाहिँ कहाँ हाल्छ भन्दा लास्टमा हाल्छ है, यस्तो कमन नेममा चाहिँ। ल यहाँनिर आयोडिन छ, आई छ, फाइन ओके। सो यहाँनिर H2 छ। सो यहाँ आयो H2 H2 H3 ओके। सो क्यान यू राइट द रिएक्सन? के हाल्नु पर्ने हो एनीबडी? छिटो छिटो, टाइम सक्दो आँटेको छ। हेलो यस। सो डबल बोन्ड छ नि त हैन, डबल बोन्ड छ भनेपछि हामीले अरु अरु कुनै रिएक्सन नसोच, खाली सोच एडिसन रिएक्सन। किन डबल बोन्ड हटिँदैछ नि त प्रडक्टमा। हट एडिसन भनेपछि दुईटै मात्रै अप्सन छ हाम्रोमा, कि चाहिँ छ मार्कोनिकफ कि चाहिँ एन्टी मार्कोनिकफ छ। एडिसनमा अर्को पनि छ, Br2 हाल्यो भने दुईपट्टि डबल बोन्डको दुईपट्टि Br पस्छ। ओके Cl2 हाल्यो भने दुईटै Cl दुईपट्टि पस्छ। बट त्यो त चाहिएको छैन नि त हैन, एउटा मात्रै चाहिएको छ। सो त्यसले गर्दाखेरि मार्कोनिकफ रुल या एन्टी मार्कोनिकफ। सो कुन चाहिँ गर्नु पर्यो? आयोडिन कतापट्टि छ? सेकेन्ड कार्बनमा छ कि लास्टमा? कार्बन ह्याभिङ लेसर नम्बरमा छ कि कार्बन ह्याभिङ हायर नम्बरमा छ? कार्बन ह्याभिङ हायर नम्बरमा छ हैन। सो भनेपछि हामीले गर्नु पर्यो एन्टी मार्कोनिकफ। बुझ्यो? यो इम्पोर्टेन्ट क्वेसन है यो। यसमा किनभने एउटा मिस्टेक हुने चान्सेस पुरा छ। हामीले मार्कोनिकफ गर्दा या एन्टी मार्कोनिकफ गर्दाखेरि के गर्यो भन्दाखेरि एन्टी मार्कोनिकफ यो त बुझिगयो, PERXID पेरोक्साइड छ है। सो पेरोक्साइडमा हामीले क्यान वी एड HI, अब HI हाल्नु सक्छ भन्ने कुरा आउँछ है। किन अघि हामीले HBr हाल्दै थियो है के, HCl हाल्दै थियो। तर एउटा रुल याद गर्नु, पेरोक्साइड चाहिँ खाली HBr को लागि मात्रै काम गर्छ। माने HBr मा मात्रै एन्टी मार्कोनिकफ रुल लागू हुन्छ। HI मा पनि हुँदैन, HCl मा पनि हुँदैन एन्टी मार्कोनिकफ रुल। कुरा बुझ्यो? सो नभए त यसमा डाइरेक्टली हेर न, यसमा आई लेख्दा आई कता जान्छ? कार्बन आयोन गर्दा यो डाइरेक्टली प्रडक्ट आउनु पर्ने नि त हैन, तर हुँदैन। ओके सो यो मिस्टेक चाहिँ गर्नु भएन। यहाँनिर याद गर्नु, HBr र पेरोक्साइडमा मात्रै काम लाग्छ एन्टी मार्कोनिकफ रुल, अरु कुनैमा लाग्दैन। ओके सो हामी HBr हाल्दिन्छ। सो HBr हाल्दाखेरि हाम्रो प्रडक्ट आयो CH3 CH2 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 Br। डन। Br, तर हामीले Br चाहिएको होइन, आयोडिन चाहिएको है। सो हामीले Br लाई निकालेर आयोडिन हाल्नु पर्यो। सो विच रिएक्सन? हेलोजन एक्सचेन्ज भनेर। यस सब्स्टिट्युसन रिएक्सन। नो नो नो, सब्स्टिट्युसन त हेलोजनले हेलोजन अर्को हेलोजन हो नि त। हेलोजन त Br पनि हेलोजन हो, अर्को न हेलोजन। सो एउटा हेलोजनले अर्को हेलोजनलाई रिप्लेस गर्नु अलिकति डिफिकल्टै पर्छ। ओके सब्स्टिट्युसन हो, बट विच पर्टिकुलर नेम रिएक्सनले भेट्छ यो? फर्स्टमै छ नि, यस फ्रेन्कल-स्टेन रिएक्सनमा हेलोजन एक्सचेन्ज भनेको छ नि त। एउटा हेलोजनले अर्को हेलोजन एक्सचेन्ज गर्छ। तर अगर हामीले फ्लोरिन चाहिएको छ भने स्वाच रिएक्सन गर्छ, आयोडिन चाहिएको छ भने फ्रेन्कल-स्टेन रिएक्सन गर्छ।
Okay, so what is the reagent for Frankel-Liston reaction? Q Dry acid. NaI र dry acetone. dry acetone, yes. ओके सो यति हाल्दाखेरि हाइड्रोजन एक्सचेन्ज हुन्छ ल यो रिएक्सनमा चाहिँ कन्फ्युजन नगर्नु है पहिले डाइरेक्ट एचआई नहाल्नु ल एचआई र पेरोक्साइड हाल्यो भने आउँछ जस्तो हुन्छ कि तर हुँदैन एक्चुअल केसमा हुँदैन यो चाहिँ ल त्यो चाहिँ याद गर्नुपर्छ एचबिआर र पेरोक्साइड चाहिँ खालि एचबिआरलाई मात्रै काम गर्छ अरूलाई काम गर्दैन भनेको छ ओके सो 11 बजेछ ओके सो विल वाइन्ड अप हियर केही क्वेसन छ एनिथिङ टेस्ट रिगार्डिङ अस्तिको एक्जामको क्वेसन केही छ कहीँ केही नबुझेको आर यु सेटिस्फाइड विथ द मार्क्स फर्स्ट थिङ सो दिस इज द मार्क्स है सो टप ऱ्याङ्किङ दुईजनाको छ कल्पना थापा छेत्री एन्ड कान्ति पिया दङ्गल सो 47 छ आउट अफ 70 राइट सो नेक्स्ट इज 45 सौरभ एन्ड प्रयासको छ नेक्स्ट 44 विजय दक्षिणा है थुप्रोको छ 44 प्रणिता ओके ल ओके देन यु क्यान लिभ ल सो टुमोरो होइन डे आफ्टर टुमोरो विल मिट अगेन